नेपालको गौरव सांस्कृतिक राजधानी अनि प्राकृतिक सौन्दर्यको खानी यो हो पोखरा, सुन्दर नगरी पोखरा। अनि तपाईँ हाम्रो पोखरा कार्यक्रम फोकस पोखराको अर्को एउटा ब्रान्ड न्यु एपिसोडमा हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ। र साँच्चै नै हो, हाम्रो ठाउँ पोखरा, सुन्दर नगरी पोखरालाई अझै प्रवर्धन अनि सम्वर्धन र हाम्रो यस पर्यटकीय नगरीलाई अझै पर्यटन प्रवर्धन गर्नमा यो उद्देश्य र लक्ष्य लिएर निर्माण गरिएको सारेगामा प्रडक्सनको प्रस्तुति रहेको छ, यहाँले यस टेलिभिजनमा हेर्न सक्नुहुनेछ। र आजको यस कार्यक्रमलाई शुभारम्भ गरौँ हाम्रो रेगुलर सेगमेन्ट, जुन सेगमेन्ट रहेको छ पोखरामा हुने विभिन्न शिक्षाका कुरा होस्, विभिन्न टेक्नोलोजीका कुरा होस्, अनि त्यसपछि आएर पर्यटन प्रबन्धनमा किन नै नहोस् त्यस्ता कार्यक्रमहरूप्रति फोकस रहेर हाम्रो क्यामेराले क्लिक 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 गर्ने गर्दछ। यही कुरालाई यहाँ समक्ष प्रस्तुत गर्नका लागि हाम्रो सेगमेन्ट फोकसमा हामी लाग्छौँ। सर्वप्रथम त म यो 2072 सालको हरितालिका तिजको अवसरमा यहाँहरू सबलाई स्वागत एवं नमस्कार गर्न चाहन्छु। र विगतका वर्षहरू झैँ यस वर्ष पनि हामीहरू यो भड्किलो तिज मुक्त क्षेत्र वडा नम्बर 5 पोखरा को घोषणालाई कार्यान्वयन गरौँ। मालेपाटन तेस्रो खुल्ला तिज गीत प्रतियोगिता 2072 मालेपाटन पोखरा 5 निरन्तरता दिने क्रममा हामी यहाँ सम्पूर्ण पोखरेलीवासीहरू जुटिरहेको अवस्था छ र हामी यो कार्यक्रमलाई अब ढिलो नगरिकन यहाँ सुरुवात गर्न गइरहेका छौँ। सूर्यचन्द्र विकास समाजद्वारा आयोजित तेस्रो खुल्ला तिज गीत प्रतियोगिता बाराही उच्च माविको खेल मैदान मालेपाटनमा सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथि चिकित्सा शास्त्र अध्ययन संस्थान पोखराकी प्रमुख निरूपा थापाले प्रतियोगिताको उद्घाटन गर्दै तिज पर्वमा महिलाका गीतहरूले राष्ट्रिय समस्या समाधान गर्न आवाज उठाएको र महिला चेतनामा वृद्धि भएको बताउनु। अठार समूह सहभागी प्रतियोगितामा देवीस्थान भजन समूह, कमल जैसी आमा समूह हेम्जा र अमरसिंह उच्च मावि दृष्टिबीन समूह क्रमशः प्रथम, द्वितीय र तृतीय भएका थिए। त्यसै गरी प्रतियोगितामा सान्त्वना 2 स्थानमा कैलाश बाल क्लब र एकलधारा आमा समूह मालेपाटन र उत्कृष्ट वेशभूषा तथा नृत्यतर्फ क्रमशः सूर्योदय कला केन्द्र र पञ्चकन्या दिदी बहिनी समूह पुम्दी बुम्दीले प्राप्त गर्न सफल भएका थिए। माइती घरमा गएर चल्ला बल्ला खाएर आज हामी यहाँ नाच्न आएका छौँ। पहिला पहिला हजुरआमाहरूले यहाँ भन्नुहुन्थ्यो, घुम्दैछु म त मालेपाटन बजार, घुम्दैछु म त मालेपाटन बजार, आउँदैछ मेरो नाच बारी। I'm gonna make it.
कार्यक्रममा इटहरी निवासी सडक दुर्घटनामा एक खुट्टा गुमाएर पनि नृत्यमा सफल चर्चित नृत्यङ्गना नीलम ढुङ्गानाको प्रस्तुतिबाट दर्शकहरू अचम्मित र प्रेरित भएका थिए। कलाकार दिपाशर निरौला तपाईहरु हेर्दै हुनुहुन्छ फोकस पोखरा। Choose to be unique, Valencia, the exclusive clothing wear, third floor, Selway Star, Sipley Dunga.